हाय ग्राहक के साल कबर वेलकम बैक टू माय चैनल भन्ने खालको त म चाहिँ भएको छैन तर हिजो राति बवाल झगडा पर्यो हल्का हल्का अब बुझिसक्नु होला यो भिडियो किन हाल्यो भनेर त्यो टाइटल थम्नेलले पनि बुझ्नु छ होइन अनि बवाल झगडा पऱ्यो अनि यसो अरू केही पनि होइन सबैजनाले चाहिँ भिडियो हालिदिनु पऱ्यो त भिडियो हालिदिनु पऱ्यो भनिसकेपछि ल त यो भिडियो हल्का एडिट गरेर हालिदिउँ भनेर हालिदिएको मात्रै हो अनि पुरा भिडियो हेर्नु लास्ट कमेडी छ ल म त हाँसेको हाँसेको लास्टमा भेटौँ ल भिडियोको ल है त भाइ गेम स्टार्ट गर गेम फेरि जेपिडी बोल्छेस परिचय दिएको आमा बोले राम्रो संस्कार सिकाएको छ तैँलाई तेरो संस्कार राम्रो छ तैँले जे बोलिस राम्रो बोलिस मासले आमा बाउले तँलाई राम्रो संस्कार सिकाएको छ तेरो जेसो राम्रो सिकाएर मासलाई त्यही भएर तैँले अघि मलाई भनिस् होइन कि यसलाई चाहिँ यसको गाह्रो मस्किने गरी पेलुम रे संस्कार त त्यहीँबाट झल्कियो स्टार्टिङ होइन स्टार्टिङबाट गर्थ्यो ट्याप हानेर जितेर देखा कि भाइ ठुलो कुरो फुर्ती नगर्न फुर्ती नगर त्यहाँ खेल्न चुप लागेर धेरै होला नगर्न खेल्न गेम त माछाला त अघि हारेर गइसकेछस् हेर भाइ है त माछाला अघि मेरो हगेको दिशा खाना सुन हगेको दिशा खाना फेरि ड्युट गरेछ नि भाइ सुन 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 तँलाई नि त माछाला हारेपछि त तेरो तेरो किचनको बेहोरा छ हेर भाइ त माछाला टट्टी हो त टट्टी टट्टी फेरि भाग्छस् त फेरि भाग्छस् हेर भागेको म होइन बुझिस् नि भागेको त होस् क्या भाइ बुझिस् नि त भागे होस् खातेको घरमा त सिलिन्डर हुनु पनि पर्यो नि पड्किनलाई बुझिस् नि ठुलो कुरो गर्छस् भागिरहेछ आफै मा गोबरको थासमा लातारे हाने जस्तो छ मलाई तेरो भन्दा राम्रो त बाँदरको चाक हुन्छ बुझ पागल मासला जित्नु ओर्नु छैन मासेला कहाँ दुनियाँलाई फोन गरेछ नाटक गरेछ पागल मुला ए फोन गरेछ यो मेरो फ्यान हो यो लौडा लसुन मासेला झ्याक्ने कुकुरको पुछर रहेछ कपाल हल्लाएको छ घरि के भने छ घरि के भने छ अर्ध पागल मासेला टट्टी मेरो लाइफ ब्यान्ड भयो होस् मासेला मलाई मतलब भएन आज आज त माछालाको टट्टीलाई त माछालालाई तेरो यस्तै हुन्छ अब भगवान्ले त अनुहार त दिएन बुद्धि त दिएको छैन होइन अनुहार पनि दिएन भगवान होइन सुन सुन बुद्धि त दिए दिएन होइन अनुहार पनि तेरो दिएको छैन अब के गर्छस् जी अनुहार छ त्यही म चित्त बुझा न भाइ किन बुझाउँदैन त किन बुझाउँदै जब कि गाँड मस्काई मस्काई के म एनजिएन पागल मैले भने के म हेन्सी होइन र मैले भने र मेरो भिडियो भाइरल पनि भयो होइन किन तँलाई चाहिँ आगो भयो हो जेलेसी भयो फेरि त्यही कुरा तेरो भिडियो चाहिँ भाइरल भएन त्यही भएर जेलेसी फिल भयो मैले मेरो कन्टेन्ट गरेछु न मैले आफ्नो बदौलत मैले जे पनि भिडियो बनाएँ मेरो भिडियो भाइरल भयो तँलाई चाहिँ के भयो जेलेस भयो हो जेलेस भयो सुन न जेलेस फिल भयो हो तिमीलाई जेलेस फिल भयो पेट नबसु न पेट लभर चाहिँ झाडे गुरुसँग बस्दैन बुझिस् नि पेट लभरले तँलाई ड्युट गर्न गएको छ तैँले सुन तैँले पेट लभरलाई ड्युट गर्न आइस र अहिले ट्वाइस फेरि पनि आइस पेट लभरलाई ड्युट गर्न भनेपछि त भन्दा कति मान्छे
दबाई खा, बिहान 5 बजी उठेर दबाई खा, दिउँसो खा, हेर भाइ ठिक हुन्छ, रोग हो तलमाथि हुन्छ है, तर दबाई खा ठिक हुन्छ त, बुझिस् नि, पैसा लाग्दैन, फ्रीमा यस्तोको घोपामा त फ्रीमा औषधि उपचार हुन्छ क्या, तिम्रो साथी भेट्यो, साथी मेरो टाइसन म पनि कसरी कम्पेयर गरेको माको छ, टाइसन त तँभन्दा पनि धेरै इन्टेलिजेन्ट छ माको छ, बस बाबु त्यहीँ बस, नाइ जहिले छोड्दे त्यहीँ बस, अलिकति कुकुरको, अलिकति कुकुरको ऊ पनि खाने गर्ने दिमाग खान्छ बुझिस् नि, त्यो पनि, त्यो पनि दिमाग लाग, कुकुरको भन्दा पनि भन्दा धेरै दिमाग कुकुरकै हुन्छ भाइ, ए सुन न भाइ, मान्छे भन्दा धेरै इन्टेलिजेन्ट दिमाग कुकुरकै हुन्छ बुझिस् नि, सोधे धेरै बाटोमा हल्ला गर्ने काम चाहिँ नगर बुझिस् नि, बाटोमा हल्ला गर्ने कामै चाहिँ नगर्नु है, थाहा पाइस नि एम कलेजी त थाहा पाइस नि, त माछालाई टट्टी होस् पागल होस् अझ पागल होस् त माछालाई चिन्ता सुन ओए आ बोल न माटा चोर, थाहा पाइस होइन, खेल्न खेल्न हराइस, खेल्न को मा कसम कस्तो भागेको, खेल्न खेल्न यहाँ गेम खेल्न, स्टे एक्सेप्ट गर्न एक्सेप्ट, एउटा कुरो नि भाइ यहाँ सुन भाइ, सुन सुन, एज म भन्दा सानै सुन, एज म भन्दा सानै छेस भाइ छ, नभन्के दाई भन्के शोभा दिएन क्या तँलाई बुझिस्, एज म भन्दा सानै छेस एजमा सुन, हारिसकेपछि कुरो होइन क्या, सुन हारिसकेपछि हार जित त गेममा भइरहेको हुन्छ होइन, एउटा जा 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 भाग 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 भाग, गोयल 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 गोयल, त पागल होस् त पागल प्रमाणित भइसकिस, ए गुमान मे को क्या किया मैंने, कुछ नहीं किया, कुछ नहीं किया, कुछ नहीं किया, कुछ नहीं किया, कुछ नहीं किया तो इतना मारा, कुछ करोगे तो कितना मारूंगा, साला स्टेशन पे धांधल ले मंगी, बड़ा तोइले सुनेको भए ते पागल ले दिजु, त्यही पागललाई त्यसले डिट गर्न आइस, म पागल हो र त्यही पागललाई त्यसले डिट गर्न आइस, र त्यो पागलले तेरो लागि चाहिँ एउटा चाहिँ मेसेज गरेको छ, त्यो मेसेज के हो भनेपछि नि त्यो जा पुछ क्या, म चाहिँ पागल हा भाइ, कैसी लगी आगे स्वाद आया, लास्टै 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 बबाल भिडियो अनि रमाइलो बगाइ त्यही हो, झगडा परेको थियो, अब पेटलाई पर अलिकति त्यस्तै खालको पनि छ अलिकति होइन, अब चाहिने भन्दा बढी अलिकति त्यस्तै छ, बिचरा दिपक, दिपकलाई आज एउटा कुरा छुट्यो, स्ट्याटस के हो तेरो भन्दै थियो दिपकलाई, दिपकको स्ट्याटस के हो भन्दा चाहिँ उसको चाहिँ 130,000 जति फेसबुकमा फलोवर्स छ, युट्युबमा 20,000 पुगिसक्यो, त्यस्तो मान्छेलाई चाहिँ स्ट्याटस के हो भनेर चाहिँ नभन्नुपर्ने हो खास, मलाई त्यहाँ चाहिँ एकदम नराम्रो लाग्यो, त्यो चाहिँ क्लिप आएन, कसैको क्लिपमा चाहिँ हुनसक्छ, अनि त्यही हो भिडियो त्यस्तै खालको थियो, अब रमाइलो भयो बेला बेलामा, हामी पनि उस्काइयो भ्युअर्सहरूले रमाइलो लियो होइन, त्यसलाई लगेडा बाई बाई राम्ररी बसेको नाइट, अनि फेरि मेन कुरा त भन्नै बिर्स्यो केटा, अनि सब्सक्राइब गरिदिनु यार, बल्ल तल्ल 1K पुगेको छ, बिस्तारै हल्का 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 ग्रो गर्नु पऱ्यो, अनि यसो सब्सक्राइब सब्सक्राइब हान्दै होला केटा, अर्को पनि चाहिँदैन ल, अब चाहिँ साँच्चै होला भाइ है।